न्याय, समानता र शान्ति, आवाजविहीनहरूको आवाज फेस टु फ्याक्टको नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँहरूकै आवाजको सार्थी विजय विस्फोट। यति बेला नेपालमा सिङ्गो नेपालमा बडा दशैंको माहौल छ। आज नवमी हो र घर घरमा पूजाहरू भइरहेका छन्, विभिन्न मन्दिरहरूमा भइरहेका छन्। हालाकि गत वर्षको तुलनामा यो पालि मन्दिरमा धेरै मन्दिरहरूमा प्रवेश पनि निषेध गरिएको छ। यद्यपि भक्तालुहरू बाहिर भए पनि, बाहिर बसेर भए पनि मन्दिरको दर्शन गरिराख्नु भएको छ। चहल पहल निकै कम छ र यस उपलक्ष्यमा फेस टु फ्याक्टको तर्फबाट म तमाम यस च्यानलका नियमित दर्शकहरू, शुभचिन्तकहरू, मित्रहरू सबैमा यो बडा दशैं 2077 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो एपिसोडमा, यो श्रृङ्खलामा मुख्यतः भर्खरै सम्पन्न अत्यन्त विवादित एउटा भ्रमण जुन भारतको गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स छोटकरीमा र का प्रमुख सामन्त कुमार गोयलले एउटा तरंग पैदा गरिदिएका छन्। अहिले यस विषयलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी, चर्चा र विश्लेषणहरू भइरहेका छन् र आजको यस एपिसोडमा मैले पनि यसै विषयलाई खोतल खातल गर्ने प्रयास गरेको छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने र के हो, राजनीतिक रूपमा दखल राख्ने र यसको अध्ययन गर्ने बुद्धिजीवीहरूलाई सम्भवतः यो कुरा थाहा छ, तर आम नेपाली जनतालाई यो त्यति थाहा नहुन सक्छ। त्यसकारण छुटकरीमा म रको बारेमा केही कुरा राख्न चाहन्छु। रिसर्च एन्ड एनालाइसिस विङ्स को स्थापना 1968 मा भारत सरकारले गरेको हो र यसले मूलतः भारतको हितमा, भारतको सुरक्षाको हितमा जासुसी संस्थाको रूपमा काम गर्दछ र अन्तर्राष्ट्रिय रूपको जति पनि सम्बन्धहरू छन्, विषयहरू छन्, यसमा यसले काम गर्ने गर्दछ। त्यस्तै गरेर टेररिज्मसँग सम्बन्धित सूचनाहरू आफ्नो देशको मिलिट्री, आर्मीलाई, सरकारलाई यसले प्रभाव गर्ने काम गर्छ। त्यस्तै गरेर भारतको शक्तिको विस्तारमा, त्यसका आसपासका मुलुकहरूमा, विशेष गरेर छिमेकी मुलुकहरूमा राजनीतिक उथलपुथल गराउने, गडबडी गराउने सम्मका कामहरू यो गुप्तचर संस्थाको जिम्मेवारीमा पर्दछ र करिब 16 मिलियन डलर को वार्षिक खर्च भारत सरकारले यो संस्थामाथि गर्ने गर्दछ र करिब 1 वर्ष अगाडि कार्यभार सम्हालेका सामन्त कुमार गोयल यो पालि नेपाल आए। यहाँनिर रोचक कुरा के हो भने यस अघिका रका प्रमुखहरू या त्योसँग सम्बन्धित व्यक्तिहरू आउँदा सुटुक्क आउने गर्थे, किनभने नामैले यो गुप्तचर संस्था हो। यसले खुलेर गतिविधिहरू गर्दैन। तर आश्चर्यको कुरा, नेपालमा यसपालि रका प्रमुख गोयलले गरेको भ्रमण भारतका राष्ट्रपति या प्रधानमन्त्रीले गरेको भन्दा पनि बढी चर्चाको विषय रह्यो र यस्तो हुनुमा रका ती प्रमुख बकाइदा राजकीय ढङ्गले भारतीय विमान एयरफोर्स को विमानमा चढेर चार्टर गरेर जानकारी दिएर आएर उनको सरकारको तहबाट। र यहाँ अर्को रोचक कुरा के हो भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली जो पछिल्लो समयमा नेपाली जनताहरूको माझमा मात्र नभएर
आफ्नै पार्टीभित्र आन्तरिक विवाद कलहलाई झेलिरहेका छन् लामो समयदेखि। उनको निमन्त्रणामा यो भ्रमण भएको भन्ने कुरा सरकारको प्रवक्ताबाट सार्वजनिक भएको छ। यो अत्यन्तै गम्भीर मात्र नभएर सार्वभौम नेपालीको निम्ति, स्वतन्त्र राष्ट्रको निम्ति यस कारणले पनि यो गम्भीर विषय छ कि यति बेला जति बेला देश महामारीबाट गुज्रिरहेको छ, अर्थतन्त्र चौपट छ, त्यस्तो अवस्थामा र चाडबाड सुरु भइसकेको अवस्थाका एउटा मुखमा आएर यो जुन भ्रमण भएको छ, यो अत्यन्तै गम्भीर, महत्त्वपूर्ण र रहस्यमय छ। मैले पत्रकारिता गर्दा मेरा पत्रकारिताका मेरा गुरु गोकर्णदेव पाण्डेले मलाई जहिले पनि भन्नुहुन्थ्यो, विजय तिमी त्यो समाचार नलेख जुन बजारमा देखिएको छ, तिमी त्यो समाचार खोज जुन बजारमा कतै देखिएको छैन। अर्थात् राजनीति जुन देखिन्छ त्यो हुँदैन, जुन देखिँदैन त्यो वास्तवमा राजनीति हो। त आजको यो श्रृङ्खलामा मैले यसै सूत्रलाई ध्यानमा राखेर यो विश्लेषणलाई यहाँहरू माझमा राख्ने जमर्को गरेको हुँ र आशा छ तपाईहरुलाई यो विश्लेषण मन पर्नेछ। यदि तपाईलाई मन पर्यो भने यो च्यानल जसले सब्स्क्राइब गर्नु भएको छैन कृपया विलम्ब नगरी सब्स्क्राइब गरिदिनु होला। मैले यो अनुरोध यस कारणले पनि गरिरहेको छु किनभने यहाँ जे जस्ता असल कुराहरू छन् या देशको पक्षमा कुराहरू छन् या राष्ट्रका कुराहरूमा छन्, त्यस्ता मिडियाहरू, त्यस्ता व्यक्तित्वहरू, त्यस्ता समूहहरू ओछेलमा रहने गरेका छन्। तर जसमा बाह्य लगानी भएको छ, जसमा नेपाल विरुद्धका स्वार्थमा लगानी भएको छ, त्यस्ता सञ्चारगृह हुन्, मिडिया हुन् या मिडिया पर्सन हुन्, तिनीहरू बढी चाहिँ देखा पर्दछन् र यसमा एक हदसम्म दर्शकहरूको पनि कमजोरी भन्छु म चाहिँ। किनभने तपाईहरुले सही विश्लेषण र सही मूल्याङ्कन गरिदिनु भएन भने गलत कुराहरू स्थापित हुन पुग्छन् र ती गलत कुराले हामीलाई भ्रमित बनाउँछन् र त्यो भ्रमित भइसकेपछि हामीले दुःख पाउने हो, जुन अहिले हामीसँग भइरहेको छ। मैले अघि नै यहाँहरूलाई विनम्र अनुरोध गरेँ कि भारतीय गुप्तचर संस्थाको जुन स्थापना भएको थियो यो चीनसँगको युद्ध पश्चात भारतले आफ्नो सुरक्षा मामलालाई मजबुत गराउनका लागि र आफ्नो साउथ एसियामा आफ्नो भूमिकालाई, वर्चस्वलाई बनाइराख्नका लागि, आफ्ना वरिपरिका देशलाई कमजोर बनाइराख्नका लागि र ती कमजोर देशले सहयोगका लागि उसका पुगोस् र उसले भनेका कुराहरूको आधारमा यहाँका सरकारहरूको स्थापना होस्, यस देशका संविधानहरू स्थापना होस् र लगायतका कुराहरूको निम्ति गुप्तचर संस्था रको प्रयोग हुँदै आएको छ। तपाईं हामी सबैलाई थाहा छ नेपालमा रकै ग्रान्ड डिजाइनमा माओवादी जनयुद्धको जुन बीजारोपण भएको थियो त्यसको मास्टरमाइन्ड, मास्टर प्लान बनाउने संस्थाहरू कोही नभएर र थियो। यसको ज्वलन्त उदाहरण हो शान्ति वार्ता चलिरहेको बेलामा तत्कालीन नेकपा माओवादीका सुप्रिमो अध्यक्ष प्रचण्ड अचानक गायब भएका थिए र उनले सिलगढीमा गएर त्यही बेलाका र प्रमुखसँग वार्तालाप गरेको भन्ने कुरा चर्चामा आएको थियो। त्यस्तै गरेर योभन्दा अगाडिको महत्त्वपूर्ण भेटघाटमा माओवादीसँग शान्ति वार्तामा ल्याउनको लागि सोही पार्टीका नेकपा तत्कालीन एमालेका वरिष्ठ नेता वामदेव गौतम पनि भारतमा गएर रसँग भेटेर आएको कुरा त्यतिखेर चर्चामा आएको थियो र 46 को परिवर्तनमा भूमिका निर्वाह गर्ने भारतको अर्को राजनीतिक विंग्स जुन छ फरवर्ड ब्लक,
त्यसले हेर्थ्यो त्योभन्दा पहिला जति बेला नेपालमा राजाको प्रत्येक शासन व्यवस्था थियो। तर 46 यता आएपछि त्यो जिम्मेवारी भारत सरकारले रलाई दिएको हुनाले रको सक्रियता र प्रभाव नेपालमा बढ्दै गयो। फलस्वरूप राजदरबार हत्याकाण्डदेखि लिएर 2/3 वामपन्थीको सरकार बन्नसम्मका जति पनि घटनाहरू आएका छन् त्यस घटनामा रको प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा साथ र सहयोग रहँदै आएको छ। तर सम्बन्ध कहाँनिरबाट चिसियो त? सम्बन्धको सबैभन्दा पहिलो जुन चिस्याइ सुरु भयो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली खड्गप्रसाद ओलीज्यूले के गर्नुभयो भने यो संविधान बन्दाखेरि चाहिँ भारतको इच्छा विपरीत, किनभने पहिलो संविधान सभा जुन गठन भएको थियो त्यो विघटन भयो, हामी सबैलाई थाहा छ, असफल भयो, संविधान जारी भएन। त्यसपछि दोस्रो पटक चुनाव भयो, 2 पटक चुनाव भयो र भारत अलि लामो समयसम्म नेपालमा संविधान विहीन बनाएर अस्थिरता बनाइराख्ने उसको सोच थियो। तर जति बेला उनी नेकपामा एमालेका नेता थिए त्यो बेलामा उनको सम्बन्ध भारतसँग निकै नजिक रहेको थियो। उनी उपचारको निम्ति महिनामा कम्तीमा पनि 1 पटक त उनी दिल्ली पुगेका हुन्थे। तर उनलाई थाहा थियो कि जसरी यस अगाडिका सरकारहरूलाई रले बनायो र रले भत्कायो, यदि यसको मैले भर परे भने मेरो सरकार पनि धेरै टिक्दैन। त्यसकारणले केपी शर्मा ओलीले आफ्नो निकटता रसँग दिल्लीसँग कम गर्दै लगे र उनी पश्चिमी खेमातिर विशेष गरेर युरोपियन युनियन जुन 62-63 को आन्दोलन पश्चात नेपालमा भएका जे जस्ती राजनीतिक विकासक्रमहरू छन् या ठुल्ठुला कार्यक्रमहरू जुन आयोजनाहरू भएका छन् आर्थिकसँग सम्बन्धित, त्यसमा युरोपियन युनियनको भूमिका अग्रणी देखिन्छ। जब संविधान भारतले सोचे अनुकूलको भएन, हामी सबैलाई थाहा छ, तत्पश्चात भारतले लगभग 5 महिना लामो नाकाबन्दी गरेको थियो। त्यो बेलामा यिनै केपी शर्मा ओली हुन् जसले राष्ट्रपतिको भारतमा हुने भ्रमणलाई रोका गरेका थिए र हामी सबैलाई के लाग्यो भने यिनले एउटा ठुलो काम गरे, राष्ट्रवादी काम गरे, हामी धेरै हर्षित भयौँ, धेरै खुसी भयौँ। सायद त्यसैको प्रभाव थियो 2/3 जुन सरकार बन्नमा जुन मद्दत पुग्यो, त्यो राष्ट्रवादको जुन त्यो एजेन्डालाई केपी शर्मा ओलीले त्यो बेला उठाएका थिए, त्यसले गर्दा यो सफल हुन पुगेको हो। तर जब संविधान जारी भयो, मैले अघि नै भने कि यो पश्चिमी राष्ट्रहरूसँगको तालमेल मिल्न थालेपछि उनको ताकतमा, उनको भरमा आड भरोसा लिएर केपी शर्मा ओलीले त्यसलाई जारी गरे। यो रको निम्ति, भारत सरकारको निम्ति असह्य विषय थियो। तत्पश्चात मधेस केन्द्रित राजनीति या एक मधेस प्रदेशको जुन राजनीति लिएर सीके लाल जुन देखा परे, थुप्रै सशस्त्र समूहहरू त्योभन्दा अगाडि यहाँ कार्यरत थिए। तर तिनै सीके लाल जब केपी शर्मा ओली प्रधानमन्त्री बने, उनी वार्तामा आए र उनले एउटा सम्मानजनक निकास पाए। यसले पनि के देखाउँछ भने र जति पनि सशस्त्र समूहहरू थिए मधेस केन्द्रित, ती सबै स्यालको सिङ जस्तो गायब भएर गए। यसले प्रश्न हुन्छ, त्यो रले बनाएको योजना थियो र रले नै यो कुरालाई स्थापित गराउनको लागि चालहरू, आफ्नो कार्डहरू फालिरहेको थियो। दोस्रो झट्का रलाई तब लाग्यो जब केपी शर्मा ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेक सँग सम्बन्धित सीमा क्षेत्रको नयाँ नक्सा, सीमा क्षेत्र सहितको नयाँ नक्सा
उनले जारी मात्रै गरेनन्, त्यसलाई संसदबाट पारित गराए र संविधानमै त्यसलाई उल्लेख गरे। दोस्रो, यो अर्को भारतलाई असह्य घटना भएको थियो र यसबीच सम्बन्ध ज्यादै थिएपछि नेकपाभित्रको विवाद झन्झन उत्कर्षमा देखा पर्न थालेको छ। केही समय अगाडि मात्र जुन मन्त्री फेरबदलहरू भएको छ र रक्षा मन्त्री ईश्वर पोखरेललाई पदबाट हटाइएको छ र अहिले साँच्चै बन्यो भने उनलाई बिना विभागीय प्रधानमन्त्री कार्यालयमा राखिएको छ प्रधानमन्त्री बनेर, तर उनको भूमिकालाई जिरो गरिएको छ। यसो गर्नुमा कि रक्षा मन्त्री ईश्वर पोखरेल त्यो बेला थिए जति बेला नक्साको विवाद र वाद भयो र त्यो कुरा चाहिँ भारतलाई असह्य थियो र उसले आफ्नो ताकत देखाउनका लागि पहिलो काम रक्षा मन्त्री ईश्वर पोखरेललाई हटाइसकेपछि रका प्रमुखको नेपाल भ्रमण भएको छ। अब यो अर्को यसमा गम्भीर कुराहरू के लुकेका छन् भने कि यति गरेपछि किन त रग प्रमुख चाहिँ प्रधानमन्त्रीको निमन्त्रणामा नेपाल आए त? उनले त आफ्नो भूमिका त भारतमा बसेर पनि गर्न सक्थे, गरि पनि रहेका थिए। यसको प्रष्ट र सिधा उत्तर छ, आफूलाई पछिल्लो समयमा पश्चिमी राष्ट्रहरू र छिमेकी चीनको प्रभाव बढ्यो भन्ने उनीहरूको जुन आंकलन छ त्यसलाई उजागर गर्नका लागि, आफ्नो शक्ति र प्रभावलाई चीन लगायतका पश्चिमी मुलुकहरूलाई देखाउनका लागि म कुन ताकत राख्दछु, त्यसको निम्ति यो भ्रमणलाई व्यापक रूपमा प्रचार प्रसार गरिएको र शानका साथ उनी आएका छन्। र करिब प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा कर्मचारी, त्यहाँको कर्मचारी हुन् जम्माजम्मी उनको पोर्टफोलियोलाई यहाँ बोलाउनको अर्थ केपी शर्मा ओली भित्रभित्रै आत्तिएका छन्। अहिले उनले जुन किसिमको सोच थियो कि उनका हरेक घटनामा पश्चिमी राष्ट्रहरूले उनलाई तुरन्तै हात दिन्छन्, तर त्यो भ्रम सिर्जना, त्यो भ्रम रहेछ भन्ने कुरा ओलीले अब बुझ्दै गएका छन्। किनभने पश्चिमी मुलुकहरू महत्त्वपूर्ण नेपालका निर्णयहरू आफ्नो आँखाले, आफ्नो चाहनाले यहाँ लागू गर्न सक्दैनन्, गर्दैनन्। उनले आफ्नो ती निर्णयहरू भारत मार्फत नेपालमा लागू गराउँछन्, किनभने उनीहरूको महत्त्वपूर्ण देश, पश्चिमी देशहरूको महत्त्वको लागि महत्त्वपूर्ण देश नेपाल होइन, भारत हो। र त्यसकारणले पनि त्यो मेसेजलाई दिनको लागि र लामो समयदेखि एउटा पटक पटक सार्वजनिक आफ्ना कार्यक्रमहरूमा, अन्तर्वार्ताहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहले कि मसँग भएको जुन वार्ता थियो त्यो चाहिँ जसरी मलाई झुमरामा राखिएको छ त्यो किसिमको सम्झौताहरू मसँग भएका थिएनन्, पछि मलाई धोकापूर्ण ढङ्गले बहिर्गमन पारियो भन्ने चाहिँ उनले अप्रत्यक्ष रूपमा भन्दै आएका छन्। र केही समय अगाडि मात्रै, यो हिजो मात्रै पनि ज्ञानेन्द्र शाहले एउटा आफ्नो विज्ञप्ति निकालेर चाहिँ देश अभिभावक बिन भयो, देश सङ्कट परेको बेलामा अभिभावकको परीक्षा हुन्छ, देश अभिभावक बिन भयो, टुरो भयो जनताहरू भन्ने खालको एउटा त्यो दिनु, यो कुनै अचानक आएको कुरा होइन। यो सबै यो पेरिफेरी भित्रका कुरा हुन्। समग्रतामा जब नेपालमा राजतन्त्रात्मक व्यवस्थाको विकल्प गणतन्त्र भएर, सङ्घीय गणतन्त्र भएर आयो, तत्पश्चात नेपालमा रको जुन भूमिका थियो त्यो बलियो भूमिका बिस्तारै कमजोर हुँदै गयो। यसो हुनुमा नेपालमा राष्ट्रिय एकताको रूपमा रहँदै आएको हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्र जब रहेन तब यहाँको राष्ट्रिय एकतामा खलल पुग्यो र त्यसको प्रभाव छिमेकी मुलुक भारतमा पनि पर्यो। र अहिले भारतमा रहेको सरकार बीजेपी, त्यसको मूल एजेन्डा नै हिन्दू धर्मलाई टेकेर उसले आफ्नो सत्ता त्यहाँ, आफ्नो साम्राज्यलाई विस्तार गरेको छ। हिन्दुत्वको जगमा नरेन्द्र मोदीको सरकार टिकेको छ।
जब यहाँ यो कमजोर भएपछि त्यसको असर त्यहाँ पर्नु स्वाभाविक थियो र तत्पश्चात यहाँ मिसनरीहरू इसाईकरणसँग सम्बन्धित जुन लगानीहरू छन् र यहाँनिर म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, जो धार्मिक आस्थावान इसाई छन् त्यो यो खेलमा छैनन्, तर जो मिसनरी रूपमा रहेका छन्, जसको मिसन नै धर्मबाट राजनीतिलाई प्रभावित गराउने, कब्जा गर्ने, त्यस्ता मिलिटेरियन क्रिस्चियन्सहरू चाहिँ अहिले सक्रिय रहेको पछि भारतले आफूलाई खतरा महसुस गर्यो र उनीहरूको आन्तरिक रूपमा अब नेपालमा राज संस्थाको जुन आवश्यकता र औचित्य थियो त्यो अब हामीभन्दा पनि भारतको निम्ति हितकारी देखेको हुनाले पनि उसले बिस्तारै अब त्यो राजनीतिको जुन जग थियो, टु पिलर जुन जगमा उसले नेपालको राजनीतिलाई भारतले हेलाउँदै आएको थियो, संसदीय दलहरू र राज संस्था, तर एउटा खम्बा, एउटा पिलर जुन ढल्यो 62-63 को आन्दोलन पश्चात, त एउटा पिलर मात्र उभिएको संसदीय व्यवस्थामा र यहाँका नेताहरूको जुन चरित्र छ, युटर्न हान्ने, कहिले यता ढल्किन्छन् कहिले उता ढल्किन्छन्, त्यसबाट पश्चिमी राष्ट्रहरू चाहिँ अत्यन्तै रिसाएको अवस्था छ र जुन एउटा क्षणिक ताकत क्षणिक समयको लागि केपी शर्मा ओलीले प्राप्त गरेका थिए त्यो उनले अब गुमाइसकेका छन्। त्यसकै सङ्केत हो नेकपाको पार्टीभित्रको आन्तरिक विवाद जुन चुलिँदै गएको छ र तिनकै एउटा वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यो सरकार अब दशैंपछि ढल्छ भन्ने सार्वजनिक अभिव्यक्ति यसै साता उनले सार्वजनिक गरेका छन्। त यो समर्थतामा यदि यसलाई हेर्ने हो भने अब जसले माओवादी जनयुद्धको बीजारोपण गर्यो, त्यसलाई 12 बुँदे सम्झौता दिल्लीमा गराउन सफल भयो, राजदरबार हत्याकाण्डमा उसको अग्रणी भूमिका रह्यो र अब आएपछि उसले फेरि आफ्नो त्यो पावरलाई फेरि गेन गर्नका लागि, आफ्नो शक्तिलाई फेरि नेपालमा कायम राख्नको लागि उसले यो भ्रमण गरेर अब एउटा सङ्केत गरेको छ कि यहाँ अब राजनीतिक रूपमा फेरि नयाँ उथलपुथल रहले चाहिरहेको छ र त्यही कुरालाई उसले नेपाली आम जनतामा, किनभने पछिल्लो समयमा वर्तमान सरकारको भूमिकाहरू एकपछि अर्को गर्दै, चाहे भ्रष्टाचारको विषय होस्, चाहे राष्ट्रियताको विषय होस्, नक्सा सार्वजनिक गर्ने तर किताब प्रकाशन नगर्ने, यी सबै खेलले गर्दाखेरि चाहिँ नेपाली जनताको, या यसो भनौँ ती जनताहरू, ती मतदाताहरू जसले इतिहासमा पहिलोपटक एउटा वामपन्थी सरकार बन्यो भने यी समग्र समस्याहरू समाधान जुन सोच राखेका थिए, तिनीहरू क्रमशः निराश हुँदै गएपछि उनको जुन त्यो पकड थियो त्यो पकड अब कमजोर भइसकेको छ। यो कुरा एउटा सामान्य राजनीति बुझ्ने मान्छेले चाहिँ विश्लेषण गर्न सक्छ भने केपी शर्मा ओलीले या त्यसका शीर्ष नेताले गरेका छैनन् भन्न त्यो बेकारको कुरा हुनेछ। त्यसकारणले गर्दा निश्चित रूपमा अब कोही अगुवाईमा यो एउटा नयाँ राजनीतिक समीकरण हुनेछ र त्यस अनुसार निश्चित शर्तसहित फेरि राज संस्थालाई फर्काउने खेल नेपालमा सुरु भएको छ र सम्भवतः यो धेरै छिटो, यो चैत्र काट्दैन, यसले चैत्रको आसपासमा फेरि नयाँ राजनीतिक उथलपुथल गराएर राज संस्थालाई पुनर्स्थापना गराउने, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गराउने र जनताको यसमा जनताको सिम्पेथी पाउने भएको हुनाले उसले चालेको यो कदम सफल होला भन्ने योजनाका साथ र प्रमुख यो पालि आएर उनले आम नेपाली जनतालाई एउटा विकल्पको चाहिँ एउटा बिम्ब या सङ्केत गर्नको लागि यसरी यो घटना चाहिँ घटेको हो। त्यसकारणले गर्दाखेरि हामीले यो प्रति अब हामी नेपाली जनताको सबैभन्दा ठुलो कुरा जसलाई विश्वास गर्यो त्यसले धोका दिने र अन्तिममा हामी पिसिने जुन कुरा भएको छ, त्यसकारणले प्रत्येक नेपाली जनता अब आँखा चिम्लेर कसैलाई पनि तत्काल विश्वास गर्ने यो बानीबाट हामी अब मुक्त हुन जरुरी छ।
अन्यथा शासकका अनुहारहरू फेरिने छन्। हामी नेपाली जनताको अवस्था जहिले पनि जहाँको त्यही नै रहनेछ। हस् त, यति भन्दै यहाँहरूको समय र साथका लागि फेरि पनि धन्यवाद। अन्तिममा छुट्टिनुभन्दा अगाडि यो सब्स्क्राइब गरिदिनु होला, च्यानललाई लाइक गरिदिनुहोस्। यदि साँच्चै तपाईँलाई मनपर्छ भने तपाईँका 5 जना मित्रहरूलाई यो सेयर गरिदिनुहोस्। तपाईँहरूको यो बडा दशैं सुखमय रहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।